अहिलेको अबको हाम्रो यात्रा चाहिँ लुनथलामा रहेको टोर्केसम्मको रहेको छ. एकदमै सुन्दर, एकदमै प्राकृतिक सुन्दरताले भरिभर ठाउँमा तपाईँहरूलाई लगेर जाँदैछु. अनि मेरो साथमा चाहिँ जितेन दाई हुनुहुन्छ. हेलो. अनि भैरव भाइ पनि हुनुहुन्छ. अनि हाम्रो बुबु हुनुहुन्छ मादले भाइ. म्युजिकल इन्स्ट्रुमेन्टहरू लिएर यहाँ ऊ चाहिँ एकदमै गीतको पारखी पनि हो. अनि यता हाम्रो विवश सर हुनुहुन्छ. अनि हाम्रो जिल्लाको सबैभन्दा मोडल भन्दा पनि हुन्छ होइन, सबभन्दा अब जिल्लाको हेन्डसम भाइमा पर्छ ऊ चाहिँ होइन. नुनथला पनि उहाँ लगभग दुई दिन लाग्छ पुग्नु. लगभग पाहुना गर्दै जानु पर्यो नि त होइन. अहिले चाहिँ हामी मुडेमा छौँ अनि यहाँबाट हिमालहरू एकदमै सुन्दर देखिन्छ. सो हामी बसिरहेको छौँ अनि यतातिर मान्छेहरू फोटो खिचाउँदै हुनुहुन्छ, खिच्दै हुनुहुन्छ. अनि आजको वेदर चाहिँ अति दामी छ अनि घाम पनि लागेको छ, तातो छ, न्यानो छ. अब चाहिँ तपाईँहरूलाई हामी जाँदा जाँदै देखाउँछौँ, हेर्दै गर्नुहोस्. लेट्स गो. टोली हो, हामी चाहिँ माथिल्लो नुनथला भर्खर आइपुग्यो. अब हाम्रो यहाँ चियापानको कार्यक्रम हुन्छ. हाम्रो मादले भाइ, समीर भाइ, उता हाम्रो चालिस भाइ, यता चाहिँ पङ्की ब्लक. आज चाहिँ मैले भाइको होस्ट गरिदिँदैछु है. उता हाम्रो भैरव भाइहरू पारि देख्नुहुन्छ, हिमाल एकदमै सुन्दर. यहाँको चिया चाहिँ एकदम मिठो हुन्छ है. जो कोही आउट अफ खोटाङ हुनुहुन्छ र खोटाङ घुम्नु आएको थियो हुनुहुन्थ्यो भने नुनथलाको चिया खानु भएको छ भने पक्का तपाईँहरूलाई थाहा हुन्छ. अहिले चाहिँ अब हामी टोर्केको जङ्गलतिर जाँदैछौँ अनि यहाँनिर चाहिँ हाम्रो बाइकहरू राखेर यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ. अनि सबजना अगाडि हिँड्दै हुनुहुन्छ. एकदमै सुन्दर छ यो टोर्केको जङ्गल. म चाहिँ पहिले एकचोटि गएको थिएँ क्या, त्यतिखेर जाँदाखेरि पनि एकदमै दामी लागेको थियो. अनि फेरि आज पनि यहीँ जाम भन्ने सल्लाह भयो, सो जाँदैछु. यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ एउटा माने पनि रहेको छ. ओके, आयो झाटु झाटु के ए ल है. आज हामी नुनथलामाथि भन्ज्याङमा जाँदैछौँ. चाहिँ तपाईँको अलिकति सबैको लाम्टा लागेछ. लाम्टा लागेको कारणले चाहिँ हामी हिँड्नु सकेको छैनौँ. एकदम अच्छा चाहिने जो छन् खोटाङ जिल्लामा मान्छेहरू. ला जाठो चार्ज नै सक्यो क्या हो ए मरेर क्या. बोलौँ त के बोलौँ, करौँ त क्या करौँ भन्थ्यो एउटा इन्डियन नेताले. अब क्यामेरा हार्न हसी त त्यस्तै हुने रहेछ. यहाँ चाहिँ एकदमै सुन्दर जङ्गल रहेको छ अनि पिकनिक स्पोटको लागि पनि अति दामी ठाउँ छ यो चाहिँ. यहाँ चाहिँ सल्लै सल्ला छ, तपाईँहरूले देख्न सक्नुहुन्छ.
अति रमाइलो अनि पीस टाइपको ठाउँ छ के यो यस्तो पीस ठाउँमा नआएको धेरै भइसकेछु होइन आज अब कति दिनपछि आएको नि त अनि एकदमै रमाइलो फिल भइरहेछ अनि अझ हाम्रो टोली पनि रमाइलो छ अनि यो चाहिँ समाधि स्थलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ मेबी तामाङहरूको हुनसक्छ तर मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन केटाहरू अति रमाइलो छ आज हाम्रो टोलीहरू पङ्गिता होइन हजुर अस्ति के उहाँ त्रिवेणी मेला गएपछि होइन जाँठो कोठामा सुत्नु जाँदा किनिमा गनायो क्या यो दाईको लेग पिस अनि दाई किनिमा गनायो तपाईँको धोर आउनु न भनेको होइन राम राम के नाटक त के भन्छ भन्नु न बु के हो समीरार 150 नयाँ मोजा किनेर आएको भन्छ डुङडुङ भइरहेको छ दिवस दाई त्यो चाहिँ भएन नि अहिले चाहिँ हामी आजको मेन डेस्टिनेसनमा आइसकेको छौँ अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा फुटबल ग्राउन्ड पनि रहेको छ अनि यहाँ चाहिँ नेचुरलै ग्राउन्ड अति राम्रो थियो रहेछ कि तर अब यहाँनिर डोजर लाएर खनेर यसको आकृति चाहिँ अलिक नराम्रो भएको रहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ अनि यहाँ हेर्नु न कस्तो राम्रो थियो रहेछ नेचुरल अब हामी थोरै मासतिर गएर बस्छौँ अनि दाई भाइहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ म चाहिँ यहाँबाट खिच्दै खिच्दै जाँदैछु आज चाहिँ अति रमाइलो हुनेछ जस्ट फर फन टाइपको हुनेछ नुनथलाको नाम चाहिँ कसरी रहेको भने यही ठाउँबाट चाहिँ नुनथलाको नाम रहेको हो रे अनि पहिलेतिर चाहिँ यहाँ चाहिँ भेडा घोडाहरूलाई नुन खुवाउनु हुन्थ्यो रे त्यसैको नामबाट चाहिँ नुनथला रहेको रे अनि यो चाहिँ एकदमै हिस्टोरिकल प्लेस पनि हो क्या धेरै वर्ष पहिले चाहिँ यहाँ बस्ती नै थियो रहेछ अनि यहाँ मान्छेहरू बस्नुहुने घरहरू यतातिर अनि अहिले पनि त्यसको अवशेषहरू चाहिँ यहाँ भेट्नु सकिन्छ यो चाहिँ पहिलेको जमानामा घोडा भेडाहरूलाई नुन खुवाउने ठाउँ रे तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गाको आकृतिमा अनि यता यता चाहिँ तर फुटिसकेर भाँचेको रहेछ अलिकति मात्र तपाईँहरूले अवशेष देख्न सक्नुहुन्छ अनि यतापट्टि चाहिँ एउटा कुवा पनि रहेको थियो रहेछ अनि त्यो कुवाको पानी चाहिँ भुइँचालोले दबेछ सो अनि यहाँबाट मान्छेहरू बस्ती सरेर तल तल सर्नुभएको रे यतातिर चाहिँ पहिलेको अब मान्छेको घरहरू अब बस्ने ठाउँहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर थोरै थोरै अब ढुङ्गाको अवशेषहरू मात्र रहेको छ बस्नुको लागि चिल गर्नुको लागि चाहिँ यो चाहिँ हाम्रो दिक्तेलबाट सबैभन्दा नजिकको दुरीको एकदमै राम्रो डेस्टिनेसन रहेको छ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ टोर्केमा यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चाहिँ युगौँ युगदेखिको पोखरी हो क्या अब कहिलेको बनेको धेरै पहिलेको अब यहाँ बस्ती हुँदाखेरि बनेको पोखरी विवास कस्तो फिल भइरहेछ एकदम रमाइलो लागिरहेछ आज 40 गरिरहेछ कस्तो फिल भइरहेछ भर्खर अब आइपुग्यो है अब चाहिँ हाम्रो यहाँ खानपिन सुरु हुन्छ प्रोग्राम त्यसपछि यहाँ रमाइलो हुन्छ है बुबु कस्तो फिल भइरहेछ आमामा कस्तो हुन्छ देखेको फुललाई यार उडायो स्न्याक्स आजको यो चाहिँ हाम्रो खानेकुराहरू यहाँ
रहेको छ तपाईहरुले देख्न सक्नुहुन्छ
Hello, Tulio. Aba, aja kita hamro. Ya, kau on tim, oh. Aba, I'm heading towards our destination. Hamzi, aba, gorjan sum. Ani, ek domai romai lo, bo. I miss you all, my brother. Hey, bye bye.